आज फेरि पनि विशेष गरेर तपाईको समक्षमा बाइसेक्सन एन्ड ट्राइसेक्सनको कन्सेप्ट क्लियर गर्नको लागि है यसको विषयमा हामी क्लियर गर्नेछौँ र म तपाईलाई सुरु गर्दैछु तपाईको अगाडि एंगल बाइसेक्सन अफ एंगल एन्ड बाइसेक्सन अफ लाइन यस विषयमा जति भ्याउँछ तपाईको अगाडि म प्रस्तुत गर्दैछु तपाईको अगाडि म बुझाउँदैछु तपाईले ध्यानपूर्वक तपाईले यसलाई यो भिडियोलाई सुरुदेखि अन्तसम्म तपाईले हेर्नु होला अनि तपाई यदि नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्स्क्राइब पनि गर्न नभुल्नु होला। अब म एउटा एंगल तपाईको अगाडि सानो एंगल कोरेर म देखाउँदै छु। एउटा पोइन्ट भइहाल्यो पोइन्टबाट दुईटा लाइन रे भयो हैन एउटा रे भयो यो भयो हो यो एउटा एंगल भयो। अब बीचबाट एउटा रे फेरि यही पोइन्टबाट जाँदैछ भनेदेखि चाहिँ यसलाई एकदम बीच भाग टु इक्वल पार्ट्समा जब यसले डिभाइड गर्छ भनेदेखि चाहिँ त्यसले चाहिँ यो चाहिँ यसलाई चाहिँ भन्छ बाइसेक्टर भन्छ। अब एंगलको नाम भनिदिउँ यहाँ ए बी सी एबीसी भयो एंगल एबीसी हैन अनि एबीसी यसको नाम चाहिँ राख्दिउँ डी एबीसी एन्ड बीडी इज अ बाइसेक्टर अफ एंगल एबीसी बीडी ले चाहिँ यो एबीसी लाई चाहिँ बाइसेक्ट गर्दैछ भनेदेखि चाहिँ एक दुईवटा रिजल्ट यहाँनिर निस्किन्छ। जब एउटा रेले चाहिँ एउटा एंगललाई बाइसेक्ट गर्छ भनेदेखि चाहिँ एक दुईवटा यहाँ रिजल्ट निस्किन्छ। कुनै पनि एउटा कुरालाई त्यसलाई पिस गर्दाखेरि डिभाइड गर्दाखेरि चाहिँ दुईटा कुराको जन्म हुन्छ। जस्तै एउटा एंगल थियो दुईटा एंगल भयो हाम्रोमा एंगल नम्बर 1 के निस्किन्छ भनेको चाहिँ एंगल एबीडी क्रिएट भयो अर्को एंगल डीबीसी क्रिएट भयो त्यो एउटा याद भयो दुईटा एंगल क्रिएट हुन्छ। दोस्रो कुरा के भन्दाखेरि चाहिँ एंगल एबीडी बराबरी एंगल डीबीसी किनभने बाइसेक्ट गरेपछि यो एंगल र यो एंगल चाहिँ बराबरी हुन्छ त्यही कारणले नै यसलाई बाइसेक्ट पनि भनिएको हो। अब अर्को रिजल्ट के निस्किन्छ भन्दाखेरि यो दुईटा एंगल बराबरी भइहाल्यो। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि याद गर्न पर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ एंगल एबीडी को भ्यालु कति हुन्छ त भन्दाखेरि चाहिँ एंगल एबीडी को भ्यालु चाहिँ यो होल एंगललाई हाफ गरेर हुन्छ। होल एंगल तपाईको छ एबीसी त्यसलाई हामीले हाफ गर्छौं भनेदेखि चाहिँ हाफ अफ द एबीसी चाहिँ एबीडी हो भ्यालु अफ एबीडी हो भन्नु भएन। तपाईको लागि फर्मुलै भयो एउटा यो भयो अन्त अर्को डीबीसी पनि त्यही हो एंगल डीबीसी पनि होललाई हाफ गर्दा हाफ अफ होल एंगल चाहिँ हाम्रो एबीसी जुन चाहिँ अहिले भर्खर बाइसेक्ट भएको छ। बाइसेक्ट भएपछि तपाईले देख्नुभयो तपाईले यहाँनिर के भयो दुईटा एंगल क्रिएट भयो त्यो एंगल एकअर्कामा बराबरी हुन्छ बराबरी भएपछि अर्को के पनि क्रिएट हुन्छ भन्दाखेरि चाहिँ यिनीहरुको भ्यालु है यसको भ्यालु पनि
हाफ अफ होल, यसको भ्यालु पनि हाफ अफ होल, दुइटैको रिजल्ट एउटै आउनुले गर्दा यो पनि बराबरी हो। यो राम्रोसँग तपाईँले बुझ्नुहोस्। मेरो तर्फबाट तपाईँलाई भन्नुपर्दाखेरि धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई कति इम्पोर्टेन्ट लाग्छ यो तपाईँमाथि डिपेन्ड छ। र तपाईँलाई चाहिँ मैले धेरै इम्पोर्टेन्ट छ भन्नुको कारण चाहिँ इक्जाममा आउँछ भन्नु खोजेको होइन। जबसम्म तपाईँले यो बुझ्नुहुन्न नि, ज्योमेट्री तपाईँले पढ्नै सक्नुहुन्न, यति चाहिँ मैले तपाईँलाई ग्यारेन्टी दिइहालेँ। अब अझै यसको एउटा रिजल्ट के आउँछ भन्दाखेरि चाहिँ एबिसीको भ्यालु चाहिँ, यो डल्लैको भ्यालु चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ एङ्गल एबिसी, यही तपाईँको यही फर्मुलालाई चलाउँदाखेरि पनि हुन्छ। एङ्गल एबिसी इक्वल्स टु हाफ एङ्गल एबिसी, होललाई हाफ गरेको चाहिँ यसको वान अफ द पार्ट्स आउँछ एङ्गल एबिडी। अब एबिसी निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो मुनिको चाहिँ राइट ह्यान्ड साइडमा इन्टु भएर जान्छ होइन। एङ्गल एबिसी इक्वल्स टु यो मुनि टु चाहिँ मुनि छ, जो मुनि छ डिभाइडमा छ त्यो उता इन्टु भएर जान्छ ट्वाइस एङ्गल एबिडी हो। इन द सेम वे हामीले यसलाई पनि त्यसै गर्न सक्छ। मेरो कुरा राम्रो बुझ्नु हुँदैछ होला। बुझ्नु भएन भनेदेखि तपाईँले सोध्न सक्नुहुन्न, तर यही भिडियोलाई तपाईँले रिपिट गर्नुहोस्। अब यसलाई एबिसीको भ्यालु निकाल्दा यो पनि हुन्छ, यो 2 यता आउँछ ट्वाइस एङ्गल डिबिसी इक्वल्स टु एङ्गल एबिसी। अझै एउटा यसको रुल म तपाईँलाई बताउँदैछु, राम्रो ध्यान दिनुहोस् यो है। अब ध्यान दिनुहोस्, एउटा रुल म बताउँदैछु। जहिले पनि पार्ट्स जोडेर होल बनिन्छ। यो फर्मुला कसरी बन्यो भन्दाखेरि चाहिँ म यहाँनिर बताउँदैछु। अब तपाईँलाई कतिको बुझ्नुहुन्छ है। एङ्गल एबिसी भित्रमा दुईटा एङ्गल छ, हो कि यो दुईटा एङ्गल जोडिएर होल बनिन्छ। एङ्गल एबिडी प्लस एङ्गल डिबिसी दुईटा जोडिन्छ। त्यहाँबाट हामीले के गर्न पाउँछ भन्दाखेरि चाहिँ एङ्गल एबिडी, यसको प्लेसमा हामीले एङ्गल एबिडी नै हाल्न पाउँछ। भन्नु चाहिँ यही नाम यसमा लाउनु पाउँछ। किन भन्दाखेरि चाहिँ यसको रिजन यहाँनिर मेन्सन गर्नुपर्छ हामीले। बिडी बाइसेक्स एङ्गल एबिसी भनेर। अब यसो गरेपछि के हुन्छ, एबिडी एङ्गल ट्वाइस एङ्गल एबिडी। यो ट्वाइस कसरी भयो भने चाहिँ तपाईँले एल्जेब्रामा पढ्नुहुन्छ नि होइन, यो तपाईँलाई रफ एक्स प्लस एक्स ट्वाइस एक्स हुन्छ। तपाईँलाई यो जोड्नु आउँछ कि आउँदैन। वाइ प्लस वाइ गस टु 3y एन्सर तपाईँले एल्जेब्रामा पढ्नुहुन्छ। एल्जेब्रिक कन्सेप्ट हो यो। एबिडी ट्वाइस एबिडी, यस्तो प्रकारले एङ्गल बाइसेक्टको कन्सेप्ट तपाईँलाई मैले क्लियर गरेँ। अब तपाईँलाई अलिकति यसको के फाइदा छ त भन्दाखेरि चाहिँ म तपाईँलाई फेरि अर्को एउटा एङ्गल बनाएर तपाईँलाई म एन्सर निकाल्न सिकाउँदैछु। एउटा पोइन्ट भइहाल्यो, यो पोइन्टबाट दुईटा रे जाँदैछ होइन। ल भनिदिइहालौँ यसलाई, एबिसी हो। अब यहाँबाट एउटा बाइसेक्टर जाँदैछ, बाइसेक्टिङ रे, यसलाई चाहिँ बाइसेक्टिङ रे भन्छ।
यो चाहिँ टी भनिदिइहालौँ हो। अब क्वेसन छ BT is bisecting ray of angle ABC and if value of angle ABC value of angle ABC equals to तपाईलाई राखिदिउँ 80 degree हो। अन्त find angle ABT and angle TBC। यो क्वेसन मैले तपाईको अगाडि क्रिएट गरिहालेँ। अब सल्भ पनि म आफै गरिदिँदैछु है। सल्युसनमा तपाईलाई याद छ हामीले निकाल्न पर्ने पहिला चाहिँ हामीले चाहिँ सल्युसन चाहिँ गिभन पनि लेखिहालौँ। गिभन चाहिँ एंगल ABC इक्वल्स टु 80 डिग्री है दिएकै छ। निकाल्नु पर्ने ABT एंगल ABT भनेको तपाईको यो एंगल तपाईको ध्यान यहाँनिर जानु पर्यो हैन। ABT भयो ABT छ। अब ABT कसरी निस्किन्छ त भन्दाखेरि चाहिँ मैले अघि माथि बताइहालेँ हैन। यो ABT चाहिँ होलको हाफ हो। हाफ हुनाले गर्दा चाहिँ हाफ अफ होल एंगलको नाम के छ ABC एंगल ABC हो। यसलाई कन्टिन्यू गर्नुभयो भने यसबाटै तपाईको एन्सर निस्किहाल्छ। ABT को भ्यालु छ हाफ अफ यो ब्र्याकेट हटाउँदाखेरि चाहिँ इन्टु बनिन्छ। हाफ अफ ABC मा कति छ तपाईको यसको भ्यालु टक्कै लगाइदिएपछि चाहिँ हाफ अफ 80 अभियसली 40 आउँछ हो। किनभने 2 1 जा 2 2 4 जा 8 गर्दा चाहिँ 40 हुन्छ। 40 आइहाल्यो भन्नुको मतलब चाहिँ यहाँनिर कति आयो 40 आयो हो। अब अर्को पनि त तपाईको अगाडि गर्दिउँ। अर्को छ TBC भनेको एंगल पर यो एंगलको भ्यालु एंगल TBC पनि बाइसेक्टरले बनिएको एंगल हो। त्यसो हुँदाखेरि चाहिँ होलकै हाफ हो। TBC इक्वल्स टु हाफ अफ होल एंगल चाहिँ ABC हो। फर्मुला भयो अनि हाफ अफ होल भने चाहिँ हाफ अफ यहाँ पनि 80 नै आयो। ओपनिङ द ब्र्याकेट यो इन्टु हुन्छ काट्दाखेरि 40 आउँछ। दुईटै 40 आयो। तपाईले बुझ्नुभयो। अब यो 20 को रेले चाहिँ यो ठुलो एंगललाई 20 मा डिभाइड गरेको रहेछ। अन्त दुईटा एंगल बराबरी आयो हो। तपाईले बुझ्नुभयो र आजलाई यति नै होला। आउँदो भिडियोमा तपाईले लाइन बाइ सेक्टर तपाईले बुझ्नुहुन्छ र तपाईलाई पनि ट्राईको लागि होमवर्क दिइराखौँ। किनभने तपाईले हेर्नुभयो तर तपाईले सल्भ गर्नु भएन तपाईले ट्राई गर्नु भएन भनेदेखि तपाईको आज समय मात्र बर्बाद हुन्छ। ल एउटा दुईटा जस्तो क्वेशन म तपाईलाई दिइराख्न चाहन्छु। यसको क्वेशन छ
In the given figure, QS is bisector of angle PQR. है बुझ्नु भएन figure QS is the bisector of angle PQR in value of PQR and angle PQR equals to दिँदैछु म तपाईलाई 60. Find angle PQS and angle SQR. यो तपाईको लागि ट्राईको लागि. अनि अर्को पनि तपाईले सक्नुहुन्छ भने तपाई आफै नाम लगाएर म यसको चाहिँ क्वेशन चाहिँ म लेख्दिन, डायग्राम चाहिँ म बनाइराख्दिन्छु. यो एउटा एंगल भयो TSR, बाइसेक्टिङ रे पनि म बनाइदिइराख्छु. बाइसेक्टिङ रेमा चाहिँ S यो U भयो हो. अब तपाईलाई म यहाँनेर एउटा भ्यालु दिइराख्छु. 42 डिग्री तपाईले निकाल्नुस् यसको हो. विषय लेख्दिराखौं. फाइन्ड एंगल TSU अर्को चाहिँ नम्बर 1 मा, नम्बर 2 मा एंगल TSR. ल आजलाई यति नै र आउँदो भिडियोमा तपाईले सिक्नुहुनेछ एंगल बाइसेक्टर. तपाईले सिकिसक्नुभयो. लाइन बाइसेक्टरको विषयमा तपाईले सिक्नुहुनेछ. धन्यवाद.